ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल श्रावण महीना को 14 गते बिहिबार तदनुसार सन् 29/7/2021 को बाबा को महावाणी से मुख्य सार मीठे बच्चे, यो भारत भूमि निराकार बाबा को भूमि हो। यो भारत भूमि निराकार बाबा को भूमि हो। यहाँ नै बाबा आउनुहुन्छ। यहाँ नै बाबा आउनुहुन्छ। किन आउनुहुन्छ बाबा? किन आउनुहुन्छ? यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर, तिमीलाई राजयोग सिकाएर राजाई दिन तिम्रो सेवा गर्न, तिम्रो सेवा गर्न। मीठे बच्चे, यो भारत भूमि निराकार बाबा को जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजाई दिन तिम्रो सेवा गर्न। प्रश्न छ, शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई, शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? पाँच विकारको दान दिने प्रतिज्ञा गराउनुहुन्छ। त्यसपछि फेरि फिर्ता नलिने, दान दिएर फिर्ता नलिने प्रतिज्ञा गराउनुहुन्छ। हजुर, विकर्म नगर्ने। अच्छा, उत्तर छ बाबाको, मीठे बच्चे प्रतिज्ञा गर, प्रतिज्ञा गर। बाबा म कुनै पनि विकर्म गर्ने छैन। के प्रतिज्ञा गर्नु पर्यो? बाबा म कुनै पनि विकर्म गर्ने छैन। म 5 विकारको दान दिन्छु। म 5 विकारको दान दिन्छु। भित्र डर रहनुपर्छ, भित्र डर रहनुपर्छ। यदि मैले दान दिएर, यदि मैले दान दिएर फेरि फिर्ता लिए भने, फेरि फिर्ता लिए भने के हुन्छ? धेरै पाप हुन्छ, धेरै पाप हुन्छ, धेरै पाप हुन्छ। जसको कडा सजाय खानु पर्नेछ, जसको कडा सजाय खानु पर्नेछ। हरिश्चन्द्रको कथा पनि, हरिश्चन्द्रको कथा पनि
यसै विषयमा बनेको छ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको छ। फेरि सुन्नुहोस्, बाबाले हामी बच्चाहरूलाई कुन चाहिँ यस्तो प्रतिज्ञा गराउनुहुन्छ भन्दा बाबाले उत्तरमा बताउनु भयो, मिठे बच्चे प्रतिज्ञा गर बाबा म कुनै पनि विकर्म गर्ने छैन। म 5 विकारको दान दिन्छु। भित्र डर रहनुपर्छ। यदि मैले दान दिएर फेरि फिर्ता लिए भने धेरै पाप हुन्छ, जसको कडा सजाय खानु पर्नेछ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको छ। हैन, बाबालाई भनिन्छ दे दान तो छुटे गर। आत्मामा विकारको ग्रहण लागेको छ। लाइटवाला आत्मालाई विकारले के बनाएको छ? कालो बनाइदियो। हैन, आत्माको प्रकाशलाई, दिव्य प्रकाशलाई आज विकारले छेकेको छ। जबसम्म बाबालाई हामीले यो विकारको दान दिँदैनौँ त हाम्रो आत्माबाट यो ग्रहण छुट्नेवाला छैन। त्यसैले दान देऊ, दान दिइसकेपछि फेरि फिर्ता लिनु हुँदैन। भक्ति मार्गमा पनि ब्राह्मणलाई दान दिएको चिजलाई दिइसकेपछि, संकल्प गरिसकेपछि छुन हुँदैन भनिन्छ। हैन, छोयो भने पाप लाग्छ भनिन्छ। भने यहाँ त कसलाई दान दिएछौँ हामीले? शिव बाबालाई दान दिइरहेका छौँ। हाम्रो संकल्पले यसलाई टच गर्नु भएन। आए पनि न दान दिएको कोही गाईको बाछो घरमा आयो भने पनि के गर्छौँ? फेरि राख्छौँ र हामीले फेरि फिर्ता पठाइन्छ नि, हैन। त्यस्तै यदि कोही विकारलाई बाबालाई हामीले दिन्छौँ भने यदि फिर्ता आए पनि के गर्ने? फेरि आउन सक्छ नि। 63 जन्मसम्म हाम्रो मनमा बसेको नआउला भन्नु त छैन। दान दिएर खुरुक्कै त जाँदैन, हैन, आउँछ। हैन, के गर्नु पर्यो? बाबालाई फेरि बाबालाई भन्नु पर्यो कि बाबा हजुरलाई दान दिएको मैले यो चिज त फेरि ममा यो आयो। हैन, हजुरलाई दिएको चिज हजुरले नै लैजानुहोस्। बाबालाई फेरि आफूले लिएर राख्ने होइन। त्यसैले बाबा भन्नुहुन्छ यदि दान दिएको चिज तिमीले लिन्छौ, फिर्ता लिन्छौ भने धेरै पाप हुन्छ, धेरै तिमीले कडा सजा खानुपर्छ। 1 को 100 गुणा भनेको कति होला हेर्नुहोस् त। त्यसैले यसैमा हरिश्चन्द्रको भक्ति मार्गमा कथा छ। हरिश्चन्द्र राजा के हुनुहुन्थ्यो? एकदमै दानी हुनुहुन्थ्यो, हैन। तर भगवानले उहाँको परीक्षा लिनु, कतिको दानी छ त परीक्षा लिनुभयो। सबै कुराहरू उहाँले दानमा सक्नुभयो। एउटा भूस्वामी गर्ने पैसा पनि उहाँमा भएन, सबै दान गरेर सिद्धियो, हैन। आफ्नो पासमा त केही पनि छैन। अनि उहाँले के गर्नु? त्यो भूस्वामी गर्ने पैसाको लागि श्रीमती अर्काको घरमा काम गर्न जानुहुन्छ, हैन। भाँडा माझ्ने, चामल केलाउने काम गर्नुहुन्छ। फेरि श्रीमान फेरि दुम काम गर्नुहुन्छ, लासलाई जलाउने काममा जानुहुन्छ। त्यस्तै क्रममा आफ्नो छोरालाई फेरि सर्पले टोकेर मर्छ। अनि फेरि आफ्नै छोराको लास जलाउनु पर्ने हुन्छ। एउटा मात्रै छोरा हुन्छ, हैन। जलाउनु पर्दा पनि उहाँलाई संकल्प आउँदैन, हो भगवानलाई यसरी मैले दान दिएर आज मेरो छोरा, होइन, म यसरी दुम काम गर्नु पर्यो अथवा मेरो छोराको मृत्यु भयो भन्ने कुनै संकल्प चल्छ त? केही संकल्प चल्दैन उहाँलाई, हैन। तर उनको त्यो निश्चय, अटल निश्चय देखेर भगवान प्रत्यक्ष हुनुहुन्छ र तिनैजनालाई कहाँ लैजानुहुन्छ? स्वर्ग लैजानुहुन्छ। तर अवश्य पनि परीक्षा आउँछ। हेर्नुहोस्, हामी कति पक्का छौँ त भनेर परीक्षा अवश्य आउँछ। तर परीक्षामा संकल्पमा तुफान आए पनि हामीले कर्मले विकर्म गर्नु हुँदैन, हैन। त बाबा भन्नुहुन्छ त्यसबाट हामी बच्नुपर्छ। फेरि यही यादगारमा नै हरिश्चन्द्रको कथा बनेको छ। ओम शान्ति। यो हो बच्चाहरूको ईश्वरीय विद्यार्थी जीवन। बच्चाहरूले जानेका छन् हामी उहाँको पासमा आएका छौँ। उहाँले नै आएर कल्प कल्प बच्चाहरूलाई राज्य भाग्य दिनुहुन्छ। यहाँ नै आउनुहुन्छ नि। यो भारत भूमि हो। आफ्नो भूमिको धेरै प्यार र सम्मान हुन्छ। आफ्नो जन्मभूमि कति प्यारो हुन्छ नि, चाहे हामी विदेश जाउँ, हैन, राम्रो राम्रो होटलमा
बसौँ, राम्रो राम्रो ठाउँमा जाउँ, र आफ्नो जन्मभूमि जस्तो प्यारो लाग्छ अरू ठाउँ लाग्दैन। त्यस्तै बाबाको जन्मभूमि भनेको नि कहाँ हो? भारत भूमि। जसरी कोही बेलायतको ठुलो मानिस यहाँ मर्यो भने उसलाई बेलायतमा लिएर जान्छन्, अथवा यहाँको कोही ठुलो मानिस बेलायतमा मर्यो भने उसलाई पनि यहाँ लिएर आउँछन्। आफ्नो भूमिको नाम मान राख्छन्। भारतलाई भनिन्छ भगवानको जन्मभूमि। हैन, मरेको लास पनि आफ्नै भूमिमा ल्याउँछन्, हैन, अर्काको भूमिमा जलाइदैन भने कति प्यार हुन्छ आफ्नो जन्मभूमि। त बाबाको जन्मभूमि भनेको भारत भूमि हो। यो पनि जानेका छौ जसलाई भगवान अथवा अल्लाह परमात्मा भनिन्छ, उहाँको सामुन्ने अहिले तिमी बसेका छौ। नाम त अवश्य हुनुपर्छ नि, अल्लाह भन्छन्, तर पनि ज्योतिर्लिङ्गको पूजा गर्छन्। ईश्वर अथवा खुदा भन्छन् भने अवश्य उहाँको निशानी हुनुपर्छ नि। ज्योतिर्लिङ्गलाई सबैतर्फ पुज्छन्। चित्रमा पनि आजकल देवताहरूको अगाडि परमपिता परमात्माको चित्र ज्योतिर्लिङ्ग देखाउँछन्। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च, उहाँको आफ्नो शरीर छैन, त्यसैले निराकार भनिन्छ, साकार हुनुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी उहाँको सामुन्ने कल्प कल्प हाजिर हुन्छौँ शिक्षा लिनको लागि। भगवान वाज हो भने अवश्य राजयोग सिकाउनुहुन्छ। विद्यार्थीहरूलाई राजयोग सिकाउनु भएको थियो र उनीहरू राजा रानी बनेका थिए। लडाई आदिको त कुरा होइन, लडाई लडेर विश्वको राज्य भाग्य ल्याउने कुरा त बाबुले सिकाउनुहुन्न। राजयोगको अभ्यास गरेर नै के गर्दैछौँ? हामीले विश्वमा राजै गर्दैछौँ। यी लक्ष्मी नारायण आदिले लडाईबाट बादशाही कहाँ पाएका हुन् र? बिल्कुलै होइन, दुनियाँले बिल्कुलै जानेका छैनन्। सतयुगमा यिनीहरूले राजै कसरी पाए, अहिले तिमी बच्चाहरूले बुझेका छौ। हामीले बाबाबाट राज्य लिइरहेका छौँ। हामी उहाँको सम्मुख बसेका छौँ। उहाँ नै बाबा हुनुहुन्छ, कृष्ण होइन। शिव बाबा के हुनुहुन्छ? हामी सबै आत्माको पिता हुनुहुन्छ, तर श्री कृष्ण त सबैको पिता भन्न त सक्दैन। कृष्ण त साना बच्चा हुन्, उनी हुन् रचना। वास्तवमा अहिले कृष्णले आफ्नो पद लिइरहेका छन्, जो फेरि भविष्यमा कृष्ण कहलाउँछन्। यो हो सारा पढाइको कुरा। तिमीले जानेका छौ, बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। जसरी मनुष्यले मनुष्यलाई वकिल, इन्जिनियर आदि बनाउँछन्। हुन त मनुष्य नै, तिमीले बुझेका छौ। हामी पनि मनुष्य हौ, तर हामी पतित छौँ। अहिले बाबाले पावन पनि बनाउनुहुन्छ र हामीलाई वर्षा पनि दिनुहुन्छ। अहिले कसले पढाइरहेको छ हामीलाई? भगवानले पढाइरहनु भएको छ, हैन? पतितबाट पावन बनाउनको लागि। पावन दुनियाँ त नयाँ दुनियाँ नै हो, नयाँ दुनियाँमा हुन्छ नै राजै। अहिले तिमी बाबाको सम्मुख बसेका छौ। जसरी लौकिक पिताले बच्चाहरूलाई प्यारले बसेर सम्झाउँछन्, त्यस्तै यहाँ हुनुहुन्छ पारलौकिक विचित्र बाबा। कति प्यारले सम्झाउनुहुन्छ। के भन्नुहुन्छ बाबाले? मिठे बच्चे, सम्झाउनु भन्दा पहिला मिठे बच्चे, प्यारे बच्चे, हैन? कति प्यारले सम्झाउनुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ उहाँले आफ्नो पाठ खेल्नुहुन्छ, जसको भक्ति मार्गमा हामीले गायन गर्छौँ। तिमीले भन्छौ हामी शिव बाबाको पासमा आएका छौँ। चिठी पनि लेख्छौ शिव बाबा मार्फत ब्रह्मा। कसैलाई तिमीले चिठी देखायौ भने आश्चर्य मान्छन्। पहिला पहिला त फोनको जमाना थिएन, हैन? टाढा टाढाका बच्चाहरूले बाबालाई साकार
म बाबा हुँदाखेरि चिठी लेखेर पठाउँथे। त शिव बाबा मार्फत ब्रह्मा यस्तो त कहिल्यै सुनेका पनि सुनेका थियौ। त शिव बाबाले ब्रह्मा तन्माएर विष्णुपुरीको स्थापना गरिरहनु भएको छ। ब्रह्मा सामुन्ने खडा छन्, माथि हुनुहुन्छ शिव बाबा। शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नु भएको थियो, अब फेरि गरिरहनु भएको छ। यो हो परिवर्ती मार्ग। राजविद्यामा पनि कानुन पढाउँदा मेल फिमेल दुवैले पढ्छन्। फिमेल पनि न्यायाधीश, वकिल, डाक्टर आदि बन्छन्। यो पनि परिवर्ती मार्ग हो। सन्यासीहरूको हो निर्वृत्ति मार्ग, त्यो बेग्लै हो। यो पनि बाबाले सम्झाउनु भएको छ। शंकराचार्य आदि नायका भए पवित्रताको अंश पनि रहँदैन थियो। शंकराचार्यले आज सन्यास धर्म स्थापना गरे। के को सन्यास गरे? विकारको सन्यासको लागि उनले घरबार छोडेर गए हैन। बाबा भन्नुहुन्छ यदि शंकराचार्य नआएको भए यो पवित्रताको त झन् अंश पनि रहने थिएन। केही हदमा उनीहरूले के गरे, केही मात्रालाई उनीहरूले पवित्रताको रक्षा गरे। विश्व बिल्कुलै जलेर मर्थ्यो। अपवित्रताले त के गर्छ? पुरा आत्माको पुरा शक्तिहरू गुणहरूलाई सबैलाई के गर्छ? खतम गर्थ्यो। उनीहरूले थाम्ने काम गरी आएर यो ड्रामामा निश्चित छ विश्वलाई थमाउनको लागि। शंकराचार्य आएर पवित्रतालाई जगेर्ना गर्ने, थमाउने काम यो उनको पनि के छ? यो नाटकमा उनको यो ड्रामामा निश्चित छ भन्नुहुन्छ। भारत धेरै पवित्र थियो, फेरि अपवित्र बनेको छ। यही भारत खण्ड, यही भारत भूमि पवित्र थियो, सर्वगुणले सम्पन्न थियो। फेरि त्यही भारत भूमि अहिले के बनेको छ? अपवित्र बनेको छ, नरक दुनिया बनेको छ। अझ रौरव नरक। अरू खण्डमा भन्दा धेरै पाप आत्माहरू कहाँ छन्? भारत खण्डमा नै छन्, अझ भारतमा नै छन् भनौँ हैन। त्यहीमा आएर बाबाले फेरि त्यही दुनियाँलाई के बनाउँदै हुनुहुन्छ? स्वर्ग दुनिया। यो ड्रामामा निश्चित छ विश्वलाई थमाउनको लागि। भारत धेरै पवित्र थियो, फेरि अपवित्र बनेको छ। अहिले भारत कति कंगाल बनेको छ। भन्छन् सुनको लंका समुद्रको तल गयो। अब लंका त सुनको हुन सक्दैन, सुनको दुनिया हुन सक्छ हैन। सुनको अब घर हुन सक्ला, सुनको भाँडाहरू हुन सक्ला, दुनिया नै सुनको त हुँदैन। यी सबै कथाहरू बसेर लेखेका हुन्, जसबाट केही पनि फाइदा छैन। तिमी बच्चाहरूलाई थाहा छ, अवश्य पनि बाबाले हामीलाई सहज यादको बलबाट कति उच्च बनाउनुहुन्छ। सहज याद, कोही आसन लगाएर धुमधुङ्गी बसिरहनु नि पर्दैन। खाँदा पनि याद गर्न सक्छौ, हिँड्दा पनि याद गर्न सक्छौ, हर कर्म गर्दा बाबालाई याद गर्न सक्छौ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, यदि निरन्तर याद गर्ने पुरुषार्थ गर्यो भने विकर्म विनाश हुन्छ। निरन्तर त्यहाँ शिवको मन्दिरमा एउटा मुडो ज्योति आएका हुन्छन् कि त्यहाँ आगो अग्नि बलिरहनु पर्छ अरे, त्यो अग्नि निम्न हुँदैन। कुन अग्नि रहेछ? शिव बाबालाई याद गर्यो भने बुद्धि रूप हाम्रो बुद्धि मुडो भएको थियो नि, मुडो जस्तो बुद्धिलाई कहाँ लाएर जोड्ने? बाबामा जोड्ने। जब बाबालाई याद गर्नले नै त्यहाँ हाम्रो अग्नि प्रज्वलित हुने रहेछ हाम्रो आत्मामा। जुन निरन्तर हाम्रो आत्मामा शिव बाबाको याद रूपी अग्नि प्रज्वलित हुन्छ, त्यो अग्निले नै हाम्रो विकर्म के हुने रहेछ? नाश हुने रहेछ। तर त्यहाँ लगेर त मन्दिरमा दाउराको मुडो लाएर जोतेका छन्। बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि याद गर्ने पुरुषार्थ गरेका छौ नि। माला जप्छन् जप्दैनन्, निरन्तर जप्छ नि त्यहाँ नि माला, तर त्यो माला जपेर केही फाइदा हैन। बोल्दा पनि जे गर्दा पनि उनीहरूले जपिरहेका हुन्छ हैन। तर हामीलाई कोही माला जप्न त छैन, मनै मनले बाबालाई याद गर्न छ। किन याद गर्छन्? भक्ति मार्गमा हामीलाई साक्षात्कार होस् भनेर, भगवानको साक्षात्कार होस् भनेर। यस्तो होइन याद गर्नले हामीलाई कृष्णपुरीमा
बादशाही मिलोस् वा हामी नरबाट नारायण बनाऊ, यस्तो सोचेर गर्छन् र गर्दैन हैन। बाबा भन्नुहुन्छ तिमीलाई पनि यो आशा थिएन हामी मनुष्यबाट देवता बनाऊ। बाबा नपाइन्जेलसम्म, बाबाको परिचय नपाइन्जेलसम्म हामीलाई यो आशा थियो मनुष्यबाट हामी देवता बनाऊ भन्ने आशै थिएन। बन्छौ देवता त छुट्टै छन् होला भन्ने लाग्थ्यो, हामी नै देवता बन्ने रहेछौँ भन्ने त थाहा नै थिएन। ल बाबाले यो स्मृति दिलाउनु भएर हामी पुरुषार्थमा लागिरहेका छौँ। बाबा भन्नुहुन्छ तिमीलाई पनि यो आशा थिएन हामी मनुष्यबाट देवता बनाऊ। गायन पनि छ, मनुष्यबाट देवता बनाउनु भयो। नर ऐसा कर्म करे जो नारायण बने, नारी जो ऐसा कर्म करे जो लक्ष्मी बने। त तिमीले देख्छौ अवश्य कलियुग पछि सतयुग आउँछ। कलियुगमा यतिका मनुष्य छन्, सत्ययुगमा एक धर्म हुन्छ। अहिले तिमीलाई आत्मा र परमात्माको ज्ञान मिलेको छ। दुनियाँमा एक जना पनि छैन जसलाई आत्माको ज्ञान होस्। सम्पूर्ण आत्माको ज्ञान आज भएको दुनियाँमा कोही एक शिव बाबाको परिचय बिना, शिव बाबाले दिएको ज्ञान बिना उसमा त्यो ज्ञान आफै आउन सक्दैन। आत्मामा 84 जन्मको पाठ कसरी निश्चित छ यो कसैले पनि जानेका छैनन्। यो शब्द पनि कहिल्यै कसैले सुनेका छैनन्। बाबा त हुनुहुन्छ ज्ञानका सागर, पतित पावन निराकार। तिमीले जानेका छौ हाम्रो आत्मा अब पाप आत्माबाट पुण्य आत्मा बनिरहेको छ। सत्य युगमा त सबै पुण्य आत्माहरू हुन्छन्, यहाँ छन् पाप आत्माहरू। यस्तो होइन धेरै दान पुण्य गर्नेहरूलाई पुण्य आत्मा बनिन्छ। दान पुण्य गर्दैमा पुण्य आत्मा त बनिँदैन। न बाबा भन्नुहुन्छ के को दान दिनु पर्यो पुण्य आत्मा बन्नको लागि? विकारको दान दिनु पर्यो। स्थूल दान दिएर ऊ पुण्य आत्मा बन्न सक्दैन। जबसम्म उसले विकारको दान दिँदैन, जबसम्म उसले चाहिँ शिव बाबालाई चिन्दैन, तबसम्म ऊ चाहिँ पुण्य आत्मा बन्न सक्दैन। त्यहाँ तिमीलाई दान पुण्य आदि गर्नुपर्ने आवश्यकता नै पर्दैन। कहाँ? नयाँ दुनियाँमा दान पुण्य गर्ने आवश्यकता नै पर्दैन। सबै के हुन्छन्? सम्पन्न हुन्छन्। त्यहाँ कोही गरिब नै हुँदैन दान दिनुपर्ने। बाबा भन्नुहुन्छ उनलाई पुण्य आत्मा सम्झन्छन्। त्यहाँ तिमीलाई दान पुण्य आदि गर्नुपर्ने आवश्यकता नै पर्दैन। त्यहाँ कोही पनि गरिब हुँदैनन्। तिमी त्यहाँ सदाको लागि पुण्य आत्मा हुन्छौ। तिमीले तन मन धन सबै बेहदका बाबाको सेवाको लागि दिन्छौ, जसलाई बलिहार जानु भनिन्छ। बाबा भन्नुहुन्छ पहिला म बलिहार जान्छु वा तिमी? को जान्छ पहिला बलिहार? बाबाले सोध्दै हुन्छ पहिला बाबा बलिहार जानुहुन्छ कि हामी बच्चा बलिहार जान्छौँ? हामी बच्चाहरू हो। साँच्चै हो? सबैको यही हो। पहिला हामी बच्चाहरू जान्छौँ होइन, अनि बल्ल बाबा जानुहुन्छ। पहिला बाबामाथि जो जति बलिहार जान्छ नि बाबा पनि त्यति नै बलिहार जानुहुन्छ। बाबा भन्नुहुन्छ पहिला तिमी बलिहार जान्छौ अनि फेरि 21 जन्मको लागि बलिहार जान्छु। बाबा यो तन पनि हजुरको, मन पनि हजुरको, धन पनि हजुरको, जन पनि हजुरको। जब बाबामाथि हामीले सम्पूर्ण रूपमा बुद्धिले समर्पण गर्छौँ, बाबाको भनेर चल्छौँ भने बाबा पनि हाम्रो लागि 21 जन्मको लागि त सम्पूर्ण रूपमा बलिहार जानुहुन्छ। 21 जन्मको लागि ग्यारेन्टी, 84 जन्मको लागि वारेन्टी। 84 जन्मसम्म हामी चल्न सक्छौँ कि है। यो कुरा तिमीले अहिले राम्ररी बुझ्छौ, डाइरेक्ट सुन्छौ। घरमै रहन्छौ भने पनि त्यहाँ मुरली आउँछ, टाढैबाट सुन्छौ। अहिले त बाबाको सम्मुख बसेका छन्। यो शब्द बाबाले कति पहिला नेटको जमानै नआउँदाखेरि बाबाले भने हामीले घरमै बसेर पनि मुरली सुन्न सक्छौ भन्नुभयो नि होइन। अहिलेको कुरा सम्झेर बाबाले त्यति बेला भन्नुभएको।
बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिम्रो बाबा पनि हो। यहाँ कुनै अन्धश्रद्धाको कुरा छैन। बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबाको बनेपछि उहाँले यो शिक्षा दिनुहुन्छ, तिम्रो बुद्धिमा अब सारा ज्ञान छ। 84 को चक्र पनि तिमीलाई सम्झाइन्छ। जसले 84 जन्म लिँदैनन् उनीहरूले बुझ्दैनन्। तिमीले बुझेका छौ। अवश्य पनि हामीले 84 को चक्र लगाएर अब फर्केर जान्छौँ। जसले 84 जन्म लिँदैन नि उसले बुझ्दैन। सबै कुरा उसले बुझ्छ जसले चाहिँ 84 जन्म लिएको हुन्छ। बाबा भन्नुहुन्छ तिमी आत्मा अशरीरी आएका थियौ, फेरि अशरीरी फर्केर जानुहुन्छ। परमधामबाट आउँदाखेरि कोही शरीर लिएर आएका थियौ र? यही दुनियाँमा आएर हामीलाई शरीर मिल्यो। फेरि घर जाने बेलामा, परमधाम फर्किने बेलामा पनि यो शरीर हामी यही नै छोडेर हामी जान्छौँ। तिमी पवित्र बनेर जान्छौ। पवित्र बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। योग बल अर्थात् याद बलबाट तिमी पवित्र बन्छौ। बाबाको यादको बलबाट नै हाम्रो आत्मा के बन्छ? पवित्र बन्छ। योग शब्द शास्त्रको हो। यही शब्द हो याद। वास्तवमा यादलाई नै के भनेको रहेछ? योग। तो स्त्रीलाई पतिको अथवा पुरुषलाई पत्नीको याद हुन्छ नि, योगको अर्थ नै हो याद। बाबा पनि भन्नुहुन्छ म एक्लै याद गर, अरूसँग बुद्धि योग तोडेर म आफ्नो बाबासँग बुद्धि योग जोड। बाबासँग बुद्धि जोड्नको लागि पहिला सम्बन्ध जोड्ने कि बाबासँग। असली सम्बन्ध त यो पहिला विनाशी सम्बन्धलाई याद गराउँछ। विनाशी सम्बन्धबाट के प्राप्ति छ, अविनाशी सम्बन्धबाट के प्राप्ति छ, यो तुलना गर्यो भने नै बाबातिर हाम्रो बुद्धि जान्छ। यसरी बाबासँग हाम्रो अविनाशी सम्बन्ध छ। बाबासँगको सम्बन्धले मलाई के कति प्राप्ति छ त्योलाई हेर्यो भने हाम्रो बुद्धि अवश्य नै त्यतातिर जोडिरहन्छ। याद गर, जति याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। अवश्य पनि तिमीलाई कल्प कल्प वर्ष मिल्छ। शिव जयन्ती पनि प्रसिद्ध छ। जसरी बुद्ध, क्राइस्ट आदिको जयन्ती हुन्छ त्यसै गरी निराकार शिवको पनि जयन्ती हुन्छ। उहाँ सर्वोच्च हुनुहुन्छ। विश्वमा सर्वोच्च हस्ती को छ? शिव बाबा। शिव बाबा भन्दा सर्वोच्च कोही आत्मा छैन। कृष्ण जयन्ती पनि प्रसिद्ध छ, तर उनले आएर के गर्छन् यो कसैलाई पनि थाहा छैन। कृष्ण सतयुगका राजकुमार थिए। अवश्य पनि उनलाई कसैले यस्तो कर्म सिकाएको हुनुपर्छ जसद्वारा सतयुगका राजकुमार बने। सानो बच्चा त पवित्र नै हुन्छ हैन। अहिले पनि कलियुगमा कोही एकदमै धनवानको घरमा जन्मिन्छ, कोही सभ्य कुलको घरमा जन्मिन्छ, कोही फेरि एकदमै असभ्य कुलमा हैन, एकदमै भनौँ न गरिबी घरमा जन्मेको हुन्छ। त्यो के हो त उसको पूर्व जन्मको कर्म अनुसारले उसको यो जन्ममा जन्म भएको हुन्छ। श्री कृष्णले त्यस्तो पहिलो राजकुमार बन्ने हैन त्यो जन्म उहाँले पहिलो राजकुमारको जन्म लिनुभयो भने कि उहाँले अवश्य पनि पूर्व जन्ममा बन्ने भए त सबै बन्थ्यो होला नि हैन। पूर्व जन्ममा अवश्य पनि कुनै कर्म यस्तो श्रेष्ठ कर्म गर्नुभएको थियो जुन कर्म कसैले सिकाएको थियो नि त, तब भने त त्यस्तो श्रीकृष्णको पद पाउनु हो। यस्तो फेरि कसैले सोच्दैनन् कि यो सोच्नको लागि पनि के चाहियो? बुद्धि चल्नु पर्यो, पवित्र बुद्धि चाहियो। यो सोचाइ पनि कसैको आउँदैन। त बाबा भन्नुहुन्छ त्यहाँ विकारको कुरा हुँदैन, बच्चा शुद्ध हुन्छ। भगवान त एउटै निराकार हुनुहुन्छ। गड इज वन, बाँकी सारा हुन् रचना। रचनाबाट रचनालाई कहिल्यै वर्षा मिल्न सक्दैन। भाइबाट भाइलाई सम्पत्ति मिल्न, भाइले कमाएको सम्पत्ति भाइलाई मिल्न सक्दैन हैन। बाउले कमाएको सम्पत्ति बल्ल बाँड्न मिल्छ, अधिकार हुन्छ। भाइकोले कमाएको सम्पत्तिमा भाइलाई अधिकार हुन्छ र हुँदैन? दाजुभाइमा
त्यस्तै बाबा भन्नुहुन्छ सारा एक बाबा मात्रै पिता हुनुहुन्छ, अरू सारा सबै आत्माहरू के हुन्? हाम्रो भाइ भाइ हुन्। त भाइलाई याद गरेर केही पाइनेवाला छैन। ब्रदरहुड भनिन्छ नि, बाबा त एउटै हुनुहुन्छ, वर्षा बाबाबाट मिल्छ। सबै भाइहरूका सद्गति दाता एक बाबा हुनुहुन्छ। सबै आत्माहरूलाई बाबाबाट वर्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ, मैले आएर आत्माहरूलाई पढाउँछु, आत्माहरूलाई सद्गति दिन्छु। बाबा बसेर राजयोग सिकाउनुहुन्छ। यस पढाइको पद तिमीले यहाँ पाउँदैनौ, हैन? लौकिकमा त अहिले पढ्यो, अहिले नै पद पाइन्छ, तर बाबाले अहिले पढाउनुहुन्छ, पद कहाँ पाइन्छ? हामीलाई अर्को दुनियाँमा पाइन्छ, नयाँ दुनियाँमा। त्यसैले बाबा भन्नुहुन्छ, यस पढाइको पद तिमीले यहाँ पाउँदैनौ। ती वकिल आदि त यस जन्ममा बन्छन्, अर्को जन्ममा लिएर फेरि पढ्छन्। उनीहरू त यो जन्म पढ्छन्, यही जन्ममा वकिल बन्छन्, डाक्टर बन्छन्, अर्को जन्मको लागि त फेरि पढ्नु पर्छ। तर हामीले अचम्मैको पढाइ छ, बाबाले हामीलाई अहिले पढाउनुहुन्छ मनुष्यबाट देवा आत्मा बन्ने। यी दैविक गुणहरूलाई हामीले धारण गर्छौँ, दैवी शक्तिहरूलाई धारण गर्छौँ, तर देवताको पद हामीलाई कहिले मिल्छ? अर्को दुनियाँमा, यो कलियुग दुनियाँ मिल्दैन, नयाँ दुनियाँ सतयुग दुनियाँ मिल्छ। फेरि एक जन्मको लागि होइन, 21 जन्मको लागि। दुनियाँको पढाइले त एक जन्मको लागि, अल्पकालको लागि त्यो पद मिल्छ, तर हामीलाई 21 जन्मको लागि अविनाशी पद मिल्छ, जहाँ सुख शान्ति समृद्धि सबै कुरा हुन्छ, हैन? यो दुनियाँको पदमा कोही सुख शान्ति आनन्द छ? जति ठुलो पद उति धेरै झन् टेन्सन तनाव छ, हताश, हैन? जति ठुलो पद सम्हाल्यो उति धेरै के छ? टेन्सन छ। बाबा भन्नुहुन्छ, तिमीले जानेका छौ यस पढाइबाट हामीले 21 जन्मको लागि प्रारब्ध पाउँछौ। त्यहाँ सतयुगमा डाक्टर आदि कोही हुँदैनन्, त्यहाँ बिरामी नै हुँदैनन् कोही। किन डाक्टर पढ्नु परेन, डाक्टर बन्नु परेन? यहाँ बिमारी आदि नै हुँदैनन्। त्यहाँ तिमी गर्भ महलमा रहन्छौ, यहाँ गर्भ जेलमा रहन्छौ, जहाँ धेरै सजाय हुन्छ। हेर्नु त, आत्मालाई धेरै सजाय कहाँ मिल्ने रहेछ? गर्भमा। जेलको अनुभव हुन्छ, यस्तो तडपिन्छ कि साक्षात्कार गरी आत्माले सजाय खान्छ कि कर्म, किनकि विकर्म गरेको छ। नयाँ दुनियाँमा त कोही पनि विकर्म हुँदैन, त्यसैले गर्भमा पनि उसलाई के हुन्छ? महलमा बसे जस्तो हुन्छ। त्यसैले त पुकार्छन्, यस जेलबाट बाहिर निकाल्नुहोस्, मैले फेरि कहिल्यै भुल गर्दिन। आत्माले प्रतिज्ञा गर्छ अरे कि भगवान, हे भगवान, अब मैले यस्तो विकर्म गर्ने छैन, मलाई माफ गर्नुहोस्, मलाई बाहिर निकाल्दिनुहोस्। तडपिन्छ अरे आत्मा। हेर्नुहोस्, हैन? कुनै पाप आत्मा गर्भमा छ त धेरै चल्छ अरे के, हैन? किनकि सजा खाएको हुन्छ नि, भित्र आत्मालाई छटपट्टि हुन्छ। बाहिर निक्लिँदा बित्तिकै उहाँ गरेर रुन्छ नि, आधा कुरा त सबै भुलिरहेछन्। आधा कुरा उहाँको है, उहाँ प्रतिज्ञाको है भयो, यहाँ चाहिँ यहीँ भयो। आधा कुरा भुल्ने रहेछ, आधा कुरा सम्झिने रहेछ। त्यो पनि 2 वर्षसम्म सम्झिने रहेछ। 2 वर्षपछि फेरि यही दुनियाँमा आउँछ, यही दुनियाँ फेरि विकर्म गर्न सुरु गर्छ, अनि फेरि सजाय खानुपर्छ फेरि। बाबा भन्नुहुन्छ, त्यसैले त पुकार्छन्, यस जेलबाट बाहिर निकाल्नुहोस्, मैले फेरि कहिल्यै भुल गर्दिन। धर्मराजसँग प्रतिज्ञा गर्छन्, यहाँ तिमीले शिव बाबासँग प्रतिज्ञा गर्नु छ। अहिले त धर्मराज के बन्नु भएको छ? बाबा बनेर हामीलाई पढाइरहनु भएको छ। अहिले हामीले कोसँग गर्छौं प्रतिज्ञा? बाबासँग। बाबासँग प्रतिज्ञा गरे भोलि धर्मराजसँग प्रतिज्ञा गर्नु पर्दैन, हामीलाई धर्मराजको सजाय खानु पर्दैन। बाबा, मैले कहिल्यै विकर्म गर्ने छैन, 5 विकार मैले हजुरलाई दिन्छु, यो पनि बाबाले जान्नुहुन्छ। एउटा रामरेखाको बाजे आउनु भएको छ के, हैन? उहाँ अब ताओ भन्ने धर्ममा जानु हुँदैछ। अनि लसुन प्याज नखाने, माछा मासु खानु हुँदैन भन्ने त्यो सुन्नु भएछ। प्रतिज्ञा गरेको रे, हैन? अझ प्रतिज्ञा गर्यो भने त खायो भने फेरि पाप लाग्छ। कठोर प्रतिज्ञा गरेपछि त डर लाग्छ नि।
त्यसकारणले हेर्नुहोस्, हामीले पनि यहाँ तिनीहरूलाई त एउटा मान्छेसँग प्रतिज्ञा गरेछन्, भगवानलाई चिनेका छैनन् त डर लाग्छ भने हामीले कोसँग प्रतिज्ञा गरेका छौँ? भगवानसँग प्रतिज्ञा गरेछौँ त कति डर हुनुपर्ने। बाबाले प्यार दिएर नि होला के लापरवाही भएको होइन। मिठे बच्चे भन्नु छ, जहिले पनि प्यारे बच्चे भन्नु छ। त्यति कडाई नगरेर पनि बच्चाहरूमा धेरै के हुन्छ फेरि। ओम शान्ति। अच्छा, बाबाले भन्नुहुन्छ कि 5 विकार मैले अच्छा तिमीले यहाँ शिव बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा मैले कहिल्यै विकर्म गर्ने छैन, 5 विकार मैले हजुरलाई दिन्छु। यो पनि बाबाले जान्नुहुन्छ, विकार यत्तिकै तुरुन्तै छोड्दैन। दिन त हामी बाबा हजुरलाई विकार 5 विकारलाई दान दिन्छु भन्छौँ, बाबालाई नि थाहा छ नि दिँदा बित्तिकै यो छोड्न त छोड्दैन। 63 जन्मसम्म हामीमा बसेर राज्य गरेको छ यसले। विकार यत्तिकै तुरुन्तै छोड्दैन, भित्र डर हुनुपर्छ। मैले विकारको दान दिएर फेरि लिएँ भने धेरै पाप लाग्छ। डर हुनुपर्छ भित्र। जबसम्म मान्छेलाई डर हुँदैन नि तबसम्म उसमा सुधार आउन सक्दैन। डरै नभएपछि, कसैको डर छैन भनेपछि मान्छेमा लापरवाही आउँछ। यसरी भित्र के हुनु पर्यो? डर हुनु पर्यो। मैले यदि विकार दिएर फेरि लिए भने वापस मैले धेरै सजाय खानुपर्छ। जसरी राजा हरिश्चन्द्रको उदाहरण छ, बाबाले जान्नुहुन्छ यस्तो होइन 5 विकार तुरुन्तै छोड्छन्, होइन समय लाग्छ। तिम्रो कर्मातीत अवस्था भएपछि लडाई हुन्छ, होइन तुरुन्त छुट्न त नसक्ला, तर संकल्पमा आए पनि मनमा आए पनि कर्मले गर्नु भएन कि। कर्मले संकल्प भनेको बिउ हो, संकल्पमा आउनु भनेको बिउ हो, तर त्यो बिउलाई रोप्यो भने के फलिहाल्छ। कर्मद्वारा गर्यो भने विकर्म बनिहाल्यो। संकल्पमा तुफान त आउँछ, त्यही हो भित्र युद्ध हुने होइन। माया युद्ध गर्न आउँछ, कतिको बलियो छ भने हामीसँग संकल्पमा तुफान लिएर आउन सक्छ। तर हामीले त्यो बेलामा बाबालाई सम्झेर, बाबाको याद र बाबाको साथद्वारा ती तुफानलाई हामीले हटाउन सक्छौँ। तर कर्मेन्द्रियबाट गर्नु भएन है। संकल्पमा आए पनि कर्मेन्द्रियद्वारा बन्न त हामीले संकल्पमा पनि नल्याउने पुरुषार्थ गर्नु छ। जब हामी शक्तिशाली हुन्छौँ भने हाम्रो संकल्पमा पनि त्यो विकार होइन नि युद्ध गर्न आउँदैन। त्यसले बाबा भन्नुहुन्छ, अच्छा जसरी राजा हरिश्चन्द्रको उदाहरण छ, बाबाले जान्नुहुन्छ यस्तो होइन 5 विकार तुरुन्तै छोड्छन्, होइन समय लाग्छ। तिम्रो कर्मातीत अवस्था भएपछि लडाई हुन्छ। यी 5 विकार हुन ठुला दुश्मन, त्यसमा पनि एक मुख्य हो देह अभिमान। विकारको जड के रहेछ? देह अभिमान होइन। जबसम्म देह अभिमानलाई हामीले खत्तम गर्दैनौँ, ती विकारहरू एउटा विकारलाई जित्यो, काम विकारलाई जित्यो, फेरि क्रोध आएको छ, लोभ आएको छ। अरू विकारले त त्यति देखेर ब्रह्मचर्यमा मात्रै छु भनेर त भएन। लोभले सताएको हुन्छ, अभिमानले सताएको हुन्छ, अहङ्कारले सताएको हुन्छ, आलस्यले सताएको हुन्छ होइन। यी सबैलाई जित्नको लागि के गर्नुपर्ने रहेछ? देह अभिमान, जसको मूल जडो छ नि। राक्षसलाई मार्नको लागि कहाँ जति मार्यो उसको थुपरबाट झन् धेरै भयो भनेछ नि शास्त्रमा। कहाँ मार्नुपर्ने रहेछ? उसको नाभि, नाभिमा हानेर जब उसको जरै खतम भयो भने जस्तै विकारको नाभि कहाँ रहेछ? देह अभिमान। देह अभिमानलाई जबसम्म हामीले खत्तम गर्दैनौँ तबसम्म विकार त उम्रेकै उम्रै हुन्छ। एउटा विकारलाई जित्यो, अर्को विकार आएको छ होइन, अर्को विकारले फेरि अर्को आइरहेछ। सबै विकारलाई खत्तम गर्नको लागि के गर्नुपर्ने छ? देह अभिमानलाई खत्तम गर्नुपर्छ। बाबा भन्नुहुन्छ यी 5 विकार हुन् ठुला दुश्मन, त्यसमा पनि एक मुख्य हो देह अभिमान। त्यसको दान दिन कति मुस्किल छ। घरिघरि बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। कुनै मुरलीमा बाबाले छुटाउनुहुन्न। बच्चाको यो देह अभिमान नगएको कारणले दिनदिनै बाबाले घरिघरि कति पटक दोहोऱ्याउनुहुन्छ आफूलाई आत्मा सम्झ भन्ने नि त मुरलीमा। यो कुरालाई अरू छुट्याए पनि यो कुरालाई बाबाले छुटाउनु हुँदैन।
आफूलाई आत्मा सम्झेर मलाई याद गर है। तर यो हुँदैन बच्चा, नभएर त बाबाले घरिघरि भन्नुपर्छ। देह अभिमानी बन्नाले फेरि कामको चोट लाग्छ। देहाभिमान सबैभन्दा तीक्ष्ण छ। देही अभिमानी बन्नमा मेहनत छ। मुख्य हो देहाभिमान आउनाले नै पाप भएको हो। 5 विकार दान दिनुपर्छ, यसमा समय लाग्छ। प्रियतम बिना प्रियतमाहरू त जान सक्दैनन्। पहिला प्रियतम जानुहुन्छ, फेरि प्रियतमाहरू। शिव बाबा प्रियतम, हामी सबै के हौ? एक प्रियतमको प्रियतमाहरू। प्रियतम आएर सबै आत्माहरूलाई लिएर जानुहुन्छ। कर्मातीत अवस्था नभएसम्म पुरुषार्थ गर्नु छ। देहाभिमान आउनाले नै भूल हुन्छ। भूल हुनुको कारण के रहेछ? देहाभिमान आउन, शरीर सम्झिनाले नै, शरीर नै देख्नाले नै के हुन्छ? भूल हुन्छ। भन्छन् बाबा, देहाभिमान आउनाले विकारमा गिरे। तुफान त धेरै आउँछन्, विकारी संकल्प आउँछन्, तर कर्मेन्द्रियहरूबाट कहिल्यै कुनै पाप हुँदैन, गर्नु हुँदैन। बाबाले के भन्नुहुन्छ? बच्चाले भन्छन् बाबा ममा देहाभिमान आयो, म विकारमा गिरे। तर बाबाले के भन्नुहुन्छ? संकल्पमा त धेरै तुफान आउन सक्छन्, नआउने होइन, आउन सक्छन्, तर तिमीले कर्मेन्द्रियहरूद्वारा कुनै पनि पाप कर्म गर्नु हुँदैन। यदि संकल्पमा आए पनि कर्मेन्द्रियले गर्यो भने त खाता बनिहाल्यो, विकर्मको खाता बन्यो होइन। मायालाई जित्नको लागि कति मेहनत गर्नुपर्छ। आज हेर्नुहोस् त, एउटा डक्टरी पढ्नको लागि कति मेहनत गर्नुपर्छ। मान्छेको दिमागै पागल हुन्छ हेर्नुहोस् होइन त। कई मान्छेले डिप्रेसनमा आउँछन्। यति ध्यान दिएर यति मेहनतले पढ्नुपर्छ। दुनियाँको यो उच्च पढाइ पद पाउनको लागि हामी मनुष्यबाट देव आत्मा बन्दैछ, त्यो सानो कुरा हो त? बुद्धिको मेहनत चाहिन्छ। बाबाको ज्ञानको स्मृति, बाबाले अरू केही मेहनत दिनु हुँदैन। एउटा आफूलाई देही अभिमानी सम्झिने, आत्मा सम्झिने अभ्यास गर्ने, र अरूलाई पनि आत्मा रूपमा देख्ने अभ्यास गर्ने, र बाबालाई याद गर्नेको अभ्यास। यो दुईटा मेहनत त छ नि, अरू मेहनत केही छ? देही अभिमानी बन्ने र घरिघरि बाबालाई याद गर्ने, बुद्धि जोड्ने, अरू मेहनत त केही पनि छैन बाबाले दिएको। यति मेहनत गरेर नै अनि बल्ल मेहनत नगरिकन चाहिँ केही प्राप्ति छैन। केही पाउनको लागि केही त्याग्नु पनि पर्छ। केही मेहनत नगरिकन चाहिँ केही प्राप्ति छैन। लौकिक कमाइमा नि थुप्रुक्कै बसेर पैसा आउँछ होइन। केही कमाइ गर्नको लागि त मेहनत गर्नुपर्छ। देव पद पाउनको लागि त यो मेहनत त गर्नु नै छ। बाबा भन्नुहुन्छ यदि विवाहित हौ भने पवित्र रहेर देखाऊ। बहिनीहरूलाई भन्दैन त, यदि विवाहित छौ भने के गरेर देखाऊ? पवित्र रहेर देखाऊ। अनि सन्यासीहरूले पनि देख्छन्। तिम्रो आम्दानी हेर कति धेरै छ। घर गृहस्थमा बसेर पवित्र रहन सकिँदैन भनेर सन्यासीहरू घरबार छोडेर गए। तर हामी बाबाको बच्चा घर गृहस्थमै बसेर पवित्र बनेर देखाऊ। उनीहरूमा त शक्ति थिएन नि, तर बाबालाई याद गर्यो भने, देही अभिमानी बन्यो भने त हामी पवित्र बन्न सक्छौँ। पवित्र रहेर देखायो भने धेरै उच्च पद पाउँछौ। तिमी माथि त सबै बलिहार हुन्छन्। बाबाले पनि महिमा गर्नुहुन्छ। ठिक छ, पवित्र बन, तर फेरि योग पनि हुनुपर्छ। पवित्र रहने संकल्प गर्ने, योगै छैन भने फेरि के हुन्छ? शक्ति छैन भने फेरि कमजोरी आउँछ मनमा होइन। योग बल भयो भने पो त्यो ज्ञान बनेको तलवार हो। तलवारमा धार भएन भने त्यो तलवारले काट्न सक्दैन। ज्ञान त छ, पवित्र रहनुपर्छ, विकार नराम्रो चिज हो भन्ने त थाहा छ, तर योगको बल छैन भने फेरि त्यो ज्ञानले केही काम गर्दैन होइन। त्यसलाई के चाहियो? योगको बल पनि हुनु पर्यो। योगमा नै घरिघरि बिग्न पर्छ। देहाभिमानमा आइहाल्छन्। पवित्र रहन्छौ त्यो त ठिक छ। पवित्रताबाट नै पवित्र दुनियाँमा वर्ष पाउँछौ। तर मायाले पनि जोड लगाउँछ होइन। बाबा हुन्छ माया कहाँ छोड्नेवाला छ र? छोड्दैन नि। अब हामीले चाहिँ यति धेरै कमाइ छ, पवित्र दुनियाँको वर्ष पाउनु छ, त 63 जन्मसम्म सँग रहेको मायाले पनि यसलाई कसरी त्यहाँबाट हटाउनु? मायाले यता खिच्छ कि हामीलाई फेरि कमाइ गर्न दिँदैन। मायाले धेरै युद्ध गर्छ। बाबाले सम्झाउनुहुन्छ
यो सबै हुन्छ, बहादुरी देखाउँछन्, तर साथसाथै निरन्तर याद पनि रहोस्, अनि मात्र विकर्म विनाश हुन्छ। बहादुरी देखाउनु पर्यो, माया युद्ध गर्नै नहोस्, यो त हुन सक्दैन नि। हामी युद्धको मैदानमा छौँ, हाम्रो मनोयुद्ध छ के, आउँछ माया आउँछ, संकल्प विकल्पहरू आउन सक्छ हैन, तर संकल्प विकल्प आए पनि हामी युद्ध गरेर त्यसलाई हामी के गर्नुपर्छ, जित्नु छ, तब नै विकर्म विनाश हुन्छ। जो बलवान बन्छन् उनलाई मायाले पनि धेरै सताउँछ। जति हामी बाबाको भनौँ न ज्ञानमा अगाडि जान्छौँ नि, जति पुरुषार्थ गर्छौँ त्यति नै माया पनि फेरि परीक्षा लिन आउँछ कि हाम्रो कतिको बलवान छ त, फेरि ऊ पनि बहादुरी भएर नै फेरि देखाउँछ, आउँछ हैन। यादमा मुस्किलले रहन सक्छन्, जो रहन सक्छन् तिनी उनीहरूसँग अनुभव सोध्नुपर्छ। के बुझ्नु भएको छ, कसरी रहनुहुन्छ? यादमा रहनाले विकर्म विनाश हुन्छ, यो कुरा बिल्कुलै भिन्न र नयाँ छ। यहाँ बसेका छौ त्यसैले नशा चढेको छ, यो पनि बुझेका छौ भगवान एउटै निराकार हुनुहुन्छ न कि कृष्ण। वास्तवमा कृष्णको लागि शास्त्रमा यस्तो कुरा लेखिएको छ, ओखलमा बाँधे यो गरे, यो कुरा कुनै पनि होइन। श्री कृष्ण त सतीको राजकुमार कहाँ ओखल, त्यस्तो चोर अहिलेकै सम्पन्नशाली घरको बच्चाले त अर्काको चोर्न जान्दैन भने के सतीको राजकुमारलाई के चोर्नु पर्यो होला, त्यही पनि दही चोरेर खाने, घरमा दही थिएन होला है। बाबा भन्नुहुन्छ यो पनि उनको गलानी गरेका हुन्, अपमान गरेका हुन्। कृष्णमा त कुनै अवगुणै थिएन हैन, चोरीको त कुनै अवगुणै थिएन। चञ्चलता गर्नु यो पनि एक अवगुण नै हो। कृष्ण त बिल्कुलै मर्यादा पुरुषोत्तम हो। मर्यादा पुरुषोत्तम भनेर एकातिर गायन गाउँछन्, मर्यादा पुरुषोत्तमले पनि फेरि मर्यादा विपरीत काम गर्छ नि त। 16 कला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम भनेपछि मर्यादा पुरुषोत्तमले त मर्यादामा रहेर काम गरेको भएर त मर्यादा पुरुषोत्तम भनियो। फेरि मर्यादा नागेर त उनले कुनै काम गरेनन् है। बाबा भन्नुहुन्छ मान्छेको ठाड नभएको ज्वरोले जे पनि भन्दैन, यथार्थ ज्ञान छैन। तब यथार्थ कुरा तब नै हामीले पाउँछौँ जब बाबा आउनु र भन्नुहुन्छ। बाबा भन्नुहुन्छ उनको महिमामा गाइन्छ सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। मर्यादा पुरुषोत्तम भनेको पुरुषहरूमा सबैभन्दा उत्तम पुरुष, उत्तम आत्मा उहाँ हुनुहुन्छ। उत्तम आत्माले पनि त्यस्तो काम त गरे होला। गुरु ब्रह्मा गुरु विष्णु भन, गुरु त हाम्रो हुनुहुन्न। हामी त यिनलाई न त गुरु न ईश्वर मान्छौँ। कुनलाई? ब्रह्मा बाबा न गुरु हुनुहुन्छ न हाम्रो ईश्वर हुनुहुन्छ हैन। ब्रह्मालाई गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर के भन्छन् हैन त। बाबा भन्छ गुरु त शिव बाबा हो, न उहाँ गुरु हुनुहुन्छ न उहाँ हाम्रो बाबा भन्नुहुन्छ, ईश्वर हुनुहुन्छ। पतित पावन त एउटै निराकार हुनुहुन्छ नि। साकार गुरु कोही पतित पावन हुन सक्दैनन्। यस समयमा तिमीले परमपिता परमात्माको सारा जीवन कथालाई जानेका छौ। 5000 वर्षमा शिव बाबाको के पाठ चल्छ यो तिमीले जानेका छौ। कोद्वारा? बाबाद्वारा, ब्रह्मा बाबाद्वारा। ज्ञानका सागर त बाबा हुनुहुन्छ नि। सुख शान्ति आनन्दका सागर यो महिमा उहाँको हो। पितासँग सम्पत्ति छ भने अवश्य बच्चाहरूलाई दिन्छन् नि। बाउले कमाएको सम्पत्ति कसले खान्छ? बच्चाहरूले। अरूले त अरूलाई त पाउँदैन, अरूको त अधिकारै हुँदैन। हामी शिव बाबाको बच्चा बनेका छौँ त बाबाको सम्पत्तिको अधिकारी हो कि न। स्वर्गको रचयिता हुनुहुन्छ बाबा, गुणको सागर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त्यसको हामी के हो? अधिकारी बच्चा हौँ। अच्छा मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, थैंक यू बाबा।
गर्नको लागि मुख्य सार पहिला पोइन्ट छ कर्मातीत अवस्था प्राप्त गर्नको लागि। कर्मातीत अवस्था प्राप्त गर्नको लागि के गर्ने भन्नुभयो बाबाले? कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यी कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। यी कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। यी कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। पवित्र रहनुको साथसाथै यादमा पनि मजबुत हुनु छ। यादमा पनि मजबुत हुनु छ। यादमा पनि मजबुत हुनु छ। कर्मातीत अवस्था प्राप्त गर्नको लागि यी कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। पवित्र रहनुको साथसाथै यादमा पनि मजबुत हुनु छ। बाबाको धेरै याद गरेको बेलामा हाम्रो आत्मा शक्तिशाली हुन्छ। त्यसमा जस्तो सुकै परिस्थिति आए पनि त्यसले हामीलाई असर गर्दैन। तर जुन दिन यादको कमजोरी छ नि, याद कम छ भने सानो सानो कुराले पनि हामीलाई कति ठुलो बनाएको हुन्छ हाम्रो अवस्थालाई, हैन, डामाडोल गरेको हुन्छ। त्यसैले हामीले यादमा के बन्नु छ? मजबुत बन्नु छ। दोस्रो पोइन्ट, सदा पुण्य आत्मा बन्नको लागि के गर्ने भन्नुभयो बाबाले? सदा पुण्य आत्मा बन्नको लागि तन मन धनबाट बाबामा बलिहार जानु छ। एक पटक बलिहार जानाले 21 जन्मको लागि पुण्य आत्मा बन्छौ। एक पटक बलिहार जानाले 21 जन्मको लागि पुण्य आत्मा बन्छौ। फेरि सुन्नुहोस्, सदा पुण्य आत्मा बन्नको लागि यो तन पनि, यो मन पनि, यो धन पनि कसको हो? बाबाको बनेर चलाउनु, हैन? धनबाट बाबामा बलिहार जानु छ। एक पटक बलिहार जानाले 21 जन्मको लागि पुण्य आत्मा बन्छौ। वरदान छ उपराम र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने। सर्व कलामा सम्पन्न भव। उपराम र एभर रेडी बनेर यो मन र बुद्धिलाई कता लैजाने? सधैँ उपर माथि परमधाम निवासी बाबामा लैजान्छौँ भने र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्व कलामा सम्पन्न भवको बाबाले वरदान दिनुभयो। भोलि त हामी अशरीरी त बन्नु नै छ। त्यो बन्नुभन्दा पहिला नै हामी यो शरीरदेखि अलग हुने अभ्यास गर्छौँ, अशरीरी बन्छौँ, अथवा हाम्रो लाइटको शरीरमा रहेको अनुभव गर्छौँ भने बाबा भन्नुहुन्छ यो अभ्यासले तिमी सबै कलामा सम्पन्न बन्छौ भनेर वरदान दिनुभयो। विस्तार छ
जसरी सर्कसमा कला देखाउने, जसरी सर्कसमा कला देखाउने, कलाबाजको हर कर्म, कलाबाजको हर कर्म कला बन्छ, हर कर्म कला बन्छ। ती कलाबाजहरूले, ती कलाबाजहरूले शरीरको कुनै पनि अङ्गलाई, शरीरको कुनै पनि अङ्गलाई जसरी चाह्यो, जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो, जति समय चाह्यो मोड्न सक्छन्, मोड्न सक्छन्। यो नै कला हो, यो नै कला हो। तिमी बच्चाहरूले, तिमी बच्चाहरूले बुद्धिलाई जब चाह्यो, तिमी बच्चाहरूले बुद्धिलाई जब चाह्यो, जति समय, जति समय जहाँ स्थित गर्न चाह्यो, जहाँ स्थित गर्न चाह्यो त्यहाँ स्थित गर, त्यहाँ स्थित गर। यो नै सबैभन्दा ठुलो कला हो, यो नै सबैभन्दा ठुलो कला हो। यही एक कलाबाट, यही एक कलाबाट 16 कला सम्पन्न बन्छ, यही एक कलाबाट 16 कला सम्पन्न बन्छ। यसको लागि, यसको लागि यस्तो उपराम र एभर रेडी बनाऊ, यसको लागि यस्तो उपराम र एभर रेडी बनाऊ जसबाट, जसबाट अर्डर प्रमाण, अर्डर प्रमाण 1 सेकेन्डमा, 1 सेकेन्डमा अशरीरी पनि बना, 1 सेकेन्डमा अशरीरी पनि बना। युद्धमा समय नजाओस्, युद्धमा समय नजाओस्। बाबाले भन्नुभयो जसरी सर्कस देखाउने कलाकारहरू हुन्छन् तिनीले आफ्नो समयलाई कस्तो, हेर्नुस् त, तलबाट उफ्रेर माथि त्यो उसमा जान्छन्, त्यहाँबाट फेरि तल झर्छन्, अनि उफ्रेर कति छिटो खुट्टाले हातले हातले टेकेर टाउको माथि पनि गर्छन्, त्यो ढाडलाई चाहिँ पुरा हैन डबल पनि बनाउँछन् कि यो टाउको फरक्कै फर्काएर खुट्टालाई पनि सुन्छन् हैन। जता भने उता आफ्नो शरीरले उनीहरूले मोड्न सक्छन्। त्यो पनि त मेहनतको फल हो नि त, मेहनतै नगरिकन त, अभ्यासै नगरिन त तिनीहरूले त्यस्तो बन्न त सकेन। त्यो हात खुट्टालाई शरीरलाई जता चाहियो जता मोड्न पर्यो त्यति नै, जति समयसम्म अडिन छ त्यति नै समय नै तिनीहरूले त्यो देखाउन सक्छन्। त्यो एउटा कला हो। त्यस्तै बाबाले भन्नुभयो तिमीले पनि तिम्रो बुद्धिलाई के गर, जहाँ लगेर स्थित गर्न चाहन्छौ, जति समय स्थित गर्न चाहन्छौ त्यति समय बुद्धि त्यहाँ टिकोस्। परम धाममा अब आत्मिक स्वरूपमा परम धाम शिवलाई याद गर्छु भनेर गयो,
परमधाममा जाला भने त यही साकार दुनियाँको याद गर्यो भने के भयो बुद्धि परमधामलाई याद गर्न सक्दैन, त्यो टिक्नै सक्दैन। यही साकार दुनियाँमा आउँछ, यही घरको धन्दाधरी याद आउँछ भने त्यो काम भयो भएन। सूक्ष्म वतनमा अशरीर बनेर बाबालाई याद गर्छु भने सूक्ष्म वतनमा गयो, सूक्ष्म वतनको सूक्ष्म शरीर ब्रह्मा बाबाको सूक्ष्म शरीरलाई बुद्धिले देख्नु पर्यो, आफ्नोलाई पनि सूक्ष्म शरीर सम्झिनु पर्यो, आफूलाई पनि यही देहमै सम्झियो भने पनि भएन हैन। त्यसैले हामी जहाँ सूक्ष्म वतनको याद गर्यो भने सूक्ष्म वतनको त्यो सेतो प्रकाशको दुनियाँ सम्झिन सक्नु पर्यो, अनि ब्रह्म बाबालाई सूक्ष्म शरीरमा सम्झिन सक्नु पर्यो, आफूलाई पनि सूक्ष्म शरीर सम्झेर बाबासँग अव्यक्त मिलन गरेको अनुभव गर्न सक्नु पर्यो। परमधामको याद गर्ने बित्तिकै त्यो रातो दुनियाँलाई सम्झिनु पर्यो, त्यहाँ चम्किलो तारा शिव बाबालाई ज्योतिलाई सम्झिने, फेरि आफूलाई पनि शरीर सम्झ्यो भने त भएन, फेरि के सम्झिनु पर्यो आफूलाई नि ज्योति लाइट सम्झेर बाबासँग मिलन गर्ने, बाबासँग शक्ति लिनु पर्यो। फेरि यो साकार दुनियाँमा आएर म आत्मा भिरकुटीको बीचमा रहेर यो कर्मेन्द्रियद्वारा कर्म गराउनेलाई म आत्मा राजा हुँ हैन, यी कर्मेन्द्रिय मेरा प्रजा हुन् भनेर हामीले यो याद गर्न सक्नु पर्यो। तब नै यो एउटा के हो कला हो। जब चाहन्छौ, जस्तो चाहन्छौ, जति समय चाहन्छौ त्यहाँ बुद्धि स्थित गर्न सक्नु नै एउटा कला हो। यो कलाबाट नै तिमी 16 कला सम्पन्न बन्छौ भन्नु बाबाले। र यसको लागि के गर, सदा उपराम र एभर रेडी बना। एभर रेडी भनेको जसबाट अर्डर प्रमाण 1 सेकेन्डमा अशरीरी बना, अशरीरी बना, युद्धमा तिम्रो समय नजाओस्। फेरि मायासँग लड्दै शक्ति खर्च भयो भने त लडाइँमा शक्ति खर्च हुन्छ, समय खर्च हुन्छ हैन, त युद्धमा समय नजाओस् भन्नुहुन्छ। स्लोगन छ, फेरि सुन्नुस् वरदान, जसरी सर्कसमा कला देखाउने कलाबाजको हर कर्म कला बन्छ। यी कलाबाजहरूले शरीरको कुनै पनि अङ्गलाई जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो मोड्न सक्छन्। यो नै कला हो। तिमी बच्चाहरूले बुद्धिलाई जब चाह्यो, जति समय, जहाँ स्थित गर्न चाह्यो त्यहाँ स्थित गर। यो नै सबैभन्दा ठुलो कला हो। यही एक कलाबाट 16 कला सम्पन्न बन्छौ। यसको लागि यस्तो उपराम र एभर रेडी बन, जसबाट अर्डर प्रमाण 1 सेकेन्डमा अशरीरी पनि बन, युद्धमा समय नजाओस्। स्लोगन, सरलता र सहनशीलताको गुणलाई, सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा स्नेही र सहयोगी हो। सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा स्नेही र सहयोगी हो। मुरलीको मुख्य सार थियो, मिठे बच्चे, यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजै दिन, तिम्रो सेवा गर्न। प्रश्न, शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? उत्तर, मिठे बच्चे, प्रतिज्ञा गर, बाबा म कुनै पनि विकर्म गर्ने छैन। म 5 विकारको दान दिन्छु। भित्र डर रहनु पर्छ। यदि मैले दान दिएर फेरि फिर्ता लिएँ भने धेरै पाप हुन्छ, जसको कडा सजाय खानु पर्नेछ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको हो।